जनताहरू चाहिँ लाखभन्दा धेरै नै केपी शर्मा ओलीज्यूको मुखबाट नि उहाँको बोलीबाट नि भाषण सुन्न सशरीर देख्न चाहन्छन् भन्ने हाम्रो ठहर भइसकेपछि यो ठाउँ कहाँ हो त भन्दा उपयुक्त ठाउँ राजदरबारको गेट ठहर लाग्यो। त्यसको पूर्वपट्टि पनि नागपोखरीसम्म नि बाटो खाली हुने भयो, दक्षिणतर्फ पनि घण्टाघरैसम्म चाहिँ के अरे खाली हुने भयो र पश्चिमतर्फ पनि सञ्चय कोषको बिल्डिङसम्म नै र त्यसमा पनि उत्तर दक्षिण लैनचौरसम्म नै हुने स्थिति भएकोले त्यहाँ 4 ठाउँ जति हामीले डिस्प्ले राखिदियौँ भनेदेखि त लगभग लाखभन्दा बेसी चाहिँ मानिसहरू आँट्न सक्ने अवस्था भएको हुँदा हामीले नारायणहिटी राजदरबारको गेटलाई तयार गरेको कसरी विश्वास गरौँ। त्यहाँदेखि माथिको पनि नेताहरूको अवस्था हेर्दाखेरि विदेशीले चलाएको जस्तै मलाई लाग्दैन। त्यो चाहिँ के हो भने फटाइ आफू गर्ने हैन, फटाइ गरिसकिसकेपछि कुनै माध्यमद्वारा विदेशीले गरौँ कि भन्ने जस्तो कुरा मलाई लाग्छ। मलाई चलखेल विदेशीको छ भन्ने मलाई चाहिँ विश्वास छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा सांस्कृतिक महासङ्घका निवर्तमान महासचिव तथा कार्यालय प्रमुख प्रेमनाथ अधिकारी सरलाई हाम्रो डाफी अनलाइन टेलिभिजनमा स्वागत छ। नमस्कार। अब तपाईँ कम्युनिस्ट पार्टीमा लामो समय योगदान गरेको मान्छे पनि होइन, अहिले यो कम्युनिस्ट पार्टी भताभुङ्ग हुँदै गर्दा होइन जो देखिरहेको अवस्था छ, कम्युनिस्ट पार्टी यहाँसम्म कसरी पुग्यो होइन, तपाईँको अनुभव कस्तो छ त्यो सुनाउनुहोस् न। धन्यवाद ध्रुवजी। नेपाल कम्युनिस्ट पार्टीको अलिकति मैले स्थापनाको कुरा थोरै यहाँलाई भन्न मन लाग्यो। 2006 सालमा स्थापना भए पछाडि कम्युनिस्ट पार्टीको नेपालमा कम्युनिस्ट पार्टीको स्थापना नै प्रजातान्त्रिक हिसाबले नै भएको थियो। हिंसात्मक हिसाबले कम्युनिस्ट पार्टीको स्थापना यहाँ भएको थिएन। त्यस पछाडि त्यसको ज्वलन्त उदाहरण चाहिँ के छ भने 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दा पहिलो काम चाहिँ यो राणा शासनको अन्त्य गरौँ, प्रजातन्त्र स्थापना गरौँ भन्ने नै थियो तत्कालीन कार्यनीति। त्यस पछाडि हामीले 15 सालमा चुनावमा भाग पनि लियौँ र त्यहाँ नराम्रोसँगले पराजय भोग्यौँ। नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो, हामी 4 सिटमा सीमित भयौँ। त्यस पछाडि कम्युनिस्ट पार्टीको अवस्था कमजोर भएर आयो र छ्यातबिच्छ्यात भएर टुट्ने फुट्ने जोड्ने यो विभिन्न भयो। 28 सालमा आइसकिसकेपछि पूर्वमा झापा आन्दोलन भयो। झापा आन्दोलनमा टाउको कट्टा आन्दोलन भनौँ त्यति बेलाको, भन्नेहरूले त्यसो भन्छन्, तर अब हाम्रो चाहिँ त्यो के थियो भने अलिकति कम्युनिस्ट मुभमेन्ट त्यहाँ बढेको थियो। त्यसमा पनि अलिअलि हिंसात्मक रूप लियो र त्यो हिंसात्मक रूपबाट फेरि त्यहाँ त्यसलाई रोक्ने काम गर्यो पार्टीले। त्यस पछाडि आवाजकै भरमा जनताहरूलाई चाहिँ अहिंसात्मक आन्दोलनबाट नै कम्युनिस्ट पार्टीको स्थापना गर्न सकिन्छ, उद्देश्यहरू पुरा गर्न सकिन्छ भन्ने हाम्रो सुरुदेखिकै सोच अनुसार अगाडि बढ्दै जाँदा 36 सालमा विद्यार्थी आन्दोलन भयो। त्यो पनि हाम्रो अहिंसात्मक नै थियो। तर जब 28 सालको आन्दोलन पछाडि हाम्रो पार्टीको अलिकति गतिविधि फरक परेर आयो र 35 सालमा आएर पूर्वको माले भन्ने एउटा युवा जमातको चाहिँ माले भन्ने एउटा पार्टीको स्थापना भयो र त्यो माले भन्ने पार्टीको अहिले सबैभन्दा ठुलो रूप नै त्यही माले भन्ने पार्टीको हो अहिलेसम्मको। र त्यो पार्टीले 2-4वटा अत्यन्त अनुशासित र महत्त्वपूर्ण कामहरू अगाडि बढायो सुरुवातीमै। त्यति बेला के गर्यो भने आधा आकाश सम्हालेर रहेको महिलाको जुन जनशक्ति छ, एकातिर पुरुष एकातिर महिला, जनसङ्ख्याको आधारमा नि आधा आकाश थामिएको महिलाहरूलाई बेग्लै ढङ्गले सम्मानित गर्ने योजना ल्यायो, जसमा 2वटा विवाह गर्नेलाई पार्टी सदस्यताबाट सहित पनि खारेज गर्ने सम्मको कारबाही गर्थ्यो पार्टीले। त्यो एउटा समाजमा छ्याप्पै त्यो असाध्यै राम्रो प्रोग्रामको रूपमा अगाडि आयो र त्यसले महिलाहरूप्रति सम्मान जनायो। त्यस पछाडि मदिरापान सेवन गर्नेलाई पार्टीमा प्रवेश गरिँदैन थियो
त्यसले गर्दा गोपनीयताका कुराहरू भङ्ग गर्न सक्ने र समाजलाई दिग्भ्रमित गर्ने खालको त्यो गतिविधि भएको हुँदा त्यसको रोक लगायो। यो दुईटा कारणले तत्कालीन माले धेरै राम्रोसँग स्थापित भयो र अन्य अनुशासनका कुराहरूमा अगाडि बढ्दै जाँदा मेरो पनि स्कुलिङ भनेको त्यही मालेबाटै सुरुवात भयो। 35-36 सालको विद्यार्थी आन्दोलन पछाडि पार्टीमा लागेको मान्छे म र हाम्रो स्कुलिङमा हामीले एकदम सानोभन्दा सानो रकम लेबी जम्मा गर्ने, हामी अनुशासित भएर जम्मा गर्ने, कार्यक्रममा जाँदा चामल बोकेर जाने, त्यस्तै गतिविधि गर्दै गर्दै यो पार्टीलाई हामीले चाहिँ अगाडि बढाएर ल्यायौँ। हामीलाई धेरै माया पनि छ। यो पार्टी वास्तवमा हामी कार्यकर्ताहरूले नै इमान्दार कार्यकर्ताहरूबाट नै यो पार्टीको भीमकाय रूप भएको हो र अहिलेसम्म पनि यो बढ्दै आएको छ। त्यस पछाडि कम्युनिस्ट गतिविधिमा बिचमा फेरि हाम्रो चाहिँ प्रजातान्त्रिक अभ्यास नै जस्तो भनौँ कार्यक्रम चाहिँ जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्तको रूपमा जब कर्ण मदन भण्डारीले ल्याउनु भयो, त्यस पछाडि सबै मानिसहरू चाहिँ तत्कालीन यो चाहिँ नेपाली काङ्ग्रेसको त्यति बेला के थियो भने समाजवाद नेपाली काङ्ग्रेसले एउटा सिद्धान्तको रूपमा ल्याइरहेको थियो भने जनताको बहुदलीय जनवाद भन्ने कम्युनिस्ट पार्टीले ल्याइसकिसकेपछि नेपाली जनताहरू स्वत सिद्ध दुई भागमा विभक्त हुनुभयो र अहिले त्यही रूप अहिले जनताको बहुदलीय जनवाद यो नेपालको कम्युनिस्ट आन्दोलनमा स्थापित भएको छ। त्यही स्थापित भइरहेको अवस्थामा बिचमा फेरि जनयुद्ध भन्ने एउटा नाम गरेर जनयुद्ध गरियो, जसमा करिब 17,000 मानिसहरूले शहादत प्राप्त गर्नुभयो। त्यति मानिसको मृत्यु भयो र अन्त्यमा आएर जनयुद्धको नामबाट 21औं शताब्दीको जनवाद भनेर फेरि घुमिफिरी बहुदलीय जनवादमै आइपुग्यो। यसको मतलब यो बिचको कालखण्ड हाम्रो लगभग 10 देखि 12 वर्षको अवधि जुन थियो यो नेपालको लागि कम्युनिस्ट आन्दोलनमा एक प्रकारको के अरे जनताको माझमा क्षति नै भयो। त्यसले केही राम्रा कामहरू भनेको अलिकति सामन्तवादको अन्त्य गरेको चाहिँ सत्य नै हो, ठुला पुँजीपतिहरूको केही, तर त्यो चाहिँ हाम्रो हिंसात्मक तवरले आएको हुँदाखेरि त्यसलाई यो समाजले अहिलेसम्म पनि पचाउन सकिरहेको अवस्था छैन। तर अब हाम्रो कार्यक्रमिक रूपमा चाहिँ जनताको बहुदलीय जनवाद नै स्थापित भएको हुँदाखेरि अब हामीले जाने पनि यही हो भन्ने मलाई लाग्छ। अब हामी कार्यकर्ताहरूले चाहिँ अहिलेसम्म जे जति योगदान दिन सकेका छौँ, हामी निष्ठापूर्वक पार्टीको लागि देश र जनतालाई शिरमा राखेर अगाडि बढिराखेको अवस्था छ र अब सधैँभरि मेरो विचारमा कम्युनिस्ट पार्टीको चाहिँ नेपालमा भविष्य राम्रै मैले देखेको हो। जस्तो तपाईँले भविष्यको कुरा गरिहाल्नुभयो होइन, जस्तो कम्युनिस्ट पार्टी चाहिँ अहिले भत्ताभुङ्ग हुँदैछ भनेर पनि विश्लेषणहरू आइरहेका छन्। यो जो पार्टीभित्रको आन्तरिक झगडा चाहिँ कति यो कम्युनिस्ट पार्टीको आन्दोलनलाई नै भत्ताभुङ्ग पार्छ या पार्दैन? यसले हाम्रो कम्युनिस्ट पार्टीको आन्दोलनलाई त्यत्रो ठुलो क्षति पुग्ने मैले चाहिँ देखेको छैन। मैले किन देखेको छैन भने ध्रुवजी, यो अहिलेको जुन माथिको हाम्रो अलिअलि समस्या देखिएको छ, यो समस्या वैचारिक समस्या हो, एकदमै वैचारिक समस्या हो। भन्दाखेरि व्यक्तिगत समस्या भनिएको छ, तर यहाँ व्यक्तिगत कुरा जोडिएको छैन। यो सिद्धान्तकै कुरामा यहाँ तलमाथि भएको छ। जनताको बहुदलीय जनवाद जबसम्म प्रचण्ड कणले स्वीकार गर्नुहुन्न तबसम्म यो यस्तै भएर जान्छ। बाहिरबाट देख्दा व्यक्तिगत विवाद जस्तो हामी देखेका छौँ। हाम्रा नेताहरूलाई कसैले दोष लगाएको छ, कसैले के भनेको छ, तर यो नितान्त सैद्धान्तिक विवाद हो यो। र यो सैद्धान्तिक रूपमा नि उहाँले जनताको बहुदलीय जनवादलाई स्वीकार गर्न सक्नु नै भएको छैन। म त यही भन्छु, प्रचण्ड कणलाई मैले भन्ने शब्द यही हो, उहाँले जनताको बहुदलीय जनवादलाई स्वीकार्न सक्नु भएन। तर हामी चाहिँ के छौँ त भन्दा, नेपाली जनता चाहिँ कहाँ छ त भन्दा जनताको बहुदलीय जनवादलाई छोड्न नसक्ने अवस्थामा छ। प्रचण्ड कण जनताको बहुदलीय जनवादलाई स्वीकार्ने अवस्थामा हुनुहुन्न। अब यो विवादले चाहिँ अहिले जो रूप लगेको छ नि, यही समय सीमाको यही कालखण्डको हिसाबले हेर्दाखेरि तपाईँहरूको अब जनसभाको जो र्याली छ होइन 23 गतेको लागि,
अब यो र्यालीको औचित्य के होइन, त्यसका लागि किन गर्दै हुनुहुन्छ? यो चुनाव पछाडि आम निर्वाचन जब हाम्रो भयो, यो सरकार बन्नुभन्दा पहिला चुनाव सिद्धिने बित्तिकै डे 1 देखि नै हामीलाई चाहिँ यो अधिनायकवाद आयो भन्ने खालका अप्टिकहरू आए। त्यसमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले त स्वयं भन्नुभयो, अधिनायकवादले चाहिँ अब नेपालमा प्रवेश गरौँ भन्नुभयो। हामीलाई सरकार हस्तान्तरण गर्ने कुरामै 3 महिना लगाइयो। असहज झन्डै 2/3 मत प्राप्त गरेको पार्टीलाई सरकार हस्तान्तरण गर्ने कुरामै 3 महिना लाग्यो। बल्ल बल्ल 3 महिना पछाडि होइन, पुनः चुनाव पो हुन्छ कि जस्तोसम्म पनि पारियो। बल्ल 3 महिना पछाडि हामी सरकारमा पुग्यौँ र सरकारमा पुग्न साथ सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले पनि भन्ने गर्नुहुन्छ, सरकारमा पुग्न साथ 2 जना मन्त्री सहित उहाँले शपथ लिनुभएको थियो। तर पछाडि मन्त्री परिषद विस्तार गर्न नि हामीलाई महिनौँ लाग्यो। त्यस पछाडि हरेक काममा चाहिँ प्रधानमन्त्रीज्यूलाई बाधा गरियो। उहाँले बाहिर व्यक्त गर्नु भएन, हामीले बाहिर चाल पाउने कुरो पनि भएन। तर गति नलिएको कुरा हामीले पनि केही महसुस गऱ्यौँ। त्यसका बावजुद पनि सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा चाहिँ इच्छाशक्ति भनौँ, इमान्दारिता भनौँ, त्यो हिसाबले विकासका गतिविधिहरू चाहिँ बढेकै हुन्, बढाउन सफल भयौँ। 2/3 सरकार भएको हुँदा स्थायी सरकार जो कर्मचारी क्षेत्र छ उसले पनि हामीलाई साथ सहयोग दिने काम भयो। तर पार्टीभित्र यति ठुलो चाहिँ विवाद भइरहेको छ भन्ने कुरा चाहिँ हामी तलको कार्यकर्ताले त्यस्तो फिल गरेको थिएन। तर शीर्ष नेतृत्वमा यति गम्भीर विषय भएको रहेछ कि उहाँहरू काम गर्न असहयोग गरिराखेको अवस्था चाहिँ थाहा हुन गयो। हुँदा मन्त्रीहरू धेरैचोटि सम्माननीय प्रधानमन्त्रीज्यूले परिवर्तन गर्न बाध्य हुनुभयो। यो किन यस्तो भएको छ भनेर हामीलाई त्यस्तो पनि लाग्थ्यो लाग्न चाहिँ। तर पछि व्यक्तिगत रूपमा नै नेताहरूको बिचमा केही कुराहरूको समस्या रहेछ, त्यही भएर यो अवस्था आयो। र तर सवाल के हो भने सरकारले जे जति काम गर्न सकेको छ, मैले एउटा सानो लिस्ट तयार गरेँ। हामीले के गर्न सक्यौँ त? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ सरकारमा गइसकेपछि के कामहरू कति परिवर्तन ल्याउन सक्यौँ हामीले भनेर मैले सरसर्ती, अब त्यो 100औँबाट उँभो लाग्ला, तर मैले सरसर्ती एकछिन सम्झेर लेख्दै पनि 85 देखि 90वटासम्म त मैले बुँदा नै, उहाँले यो लगभग 72 सालमा 9 महिना कार्यकाल गर्नुभयो। त्यस पछाडि अहिले करिब 3 वर्षको कार्यकालमा उहाँले गरेका कामहरू नेपाली जनताले बिर्सनै नसक्ने गरीका कामहरू भएछन्। यी सबै कुरा भइसकिसकेपछि नेताहरूको बिचमा किन यस्तो खटपटी बढ्यो भन्ने चाहिँ मलाई एउटा अलि अनौठो पनि लागेको छ। किनभने उहाँहरू पनि देश विकासै गर्नको लागि, जनताकै हितको लागि लाग्नुभएको हो। तर मलाई जहाँसम्म लाग्छ, अघि नै मैले भनिसकेँ, यो पिरोलो जबजमै छ। जबजनै स्वीकार्न प्रचण्ड कणलाई गाह्रो भएको भन्ने मलाई लाग्छ। त्यसो भएको हुँदा अब यो जनतामा स्थापित भइसकेको चिजलाई स्वीकार्न नेताहरूले गाह्रो मान्नुपर्ने जरुरी म देख्दिनँ। अहिले यहाँ जे जसरी उहाँहरूले पनि विरोधका कामहरू अगाडि ल्याइराख्नु भएको छ, त्यो सबै विरोधका कामको पछाडि पनि क्रमशः सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ पपुलारिटी किन यसरी बढ्दैछ त? किन सम्माननीय प्रधानमन्त्री जहाँ जानुहुन्छ केपी शर्मा ओलीज्यू त्यहाँ चाहिँ जनताको जनलहर आउँछ त? यदि उहाँहरूले भने जस्तै हो भने त प्रतिगमन गरियो भन्ने खालको कुरा आइराखेको छ। प्रतिगमन हो भने त जनताले साथ दिने कुरो भएन नि। तर त्यो सत्य कुरा के हो भने जनताको मनमा कमरेड सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भिजेर बस्नु भएको छ। जस्तो तपाईँले जबको कुरा उठाइहाल्नुभयो होइन, प्रचण्डलाई स्वीकार्न असहज छ भनेपछि ल ठिक छ, उहाँ चाहिँ फरक स्कुलिङ, फरक सिद्धान्तबाट उठेको मान्छे होइन। तर माधव नेपाल, झलनाथ खनाल जस्ता नेताहरू पनि त छुटिएका छन् नि, त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ? अब मैले त्यो लेभलको नेताहरूलाई त मैले केही भन्ने मेरो त्यत्रो हैसियत छैन।
हेर्नु ध्रुवजी है। तर उहाँहरू किन यस्तो गरिराख्नु भएको छ त्यो चाहिँ मलाई अचम्म लागिरहेछ। मैले त जिन्दगीमा यो कल्पना त के शून्य त के कुरा गर्नु, कल्पनासम्म पनि गरेको थिइनँ। हाम्रो त शब्दमा तलमाथि नहोस्, हामीले त उहाँहरूलाई पूजन गरेको देवता भन्दा हुन्छ। सामान्यतया हामी चाहिँ देवतालाई पुज्दैनौँ भन्ने हामीलाई अप्टिक छ, तर हाम्रो मनभरिको देवता हो उहाँहरू। उहाँहरूलाई हामीले अहिले म राजनीतिमै लागेको पनि 4 दशकभन्दा माथि गयो, तर मेरो मनमा उहाँहरू नै देवताकै रूपमा बस्नुभएको छ। तर अहिले उहाँहरूका यी व्यक्त गरेका कुराहरू सुन्दा चाहिँ कान थुनेर बस्नु जस्तो लाग्छ, धुरो आफै रोएर बस्नु जस्तो लाग्छ। अब यसले उहाँहरूलाई कति राम्रो गर्छ, कति नराम्रो गर्छ, उहाँ किन यसरी बग्नु भएको छ, किन यसरी जाँदै हुनुहुन्छ, यो चाहिँ अब भविष्यले देखाउने छ। तर मलाई एकैछिन यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने प्रचण्ड कणलाई जब यो जडी कुरा पनि म फेरि पनि आउँछु, जब उहाँलाई मन परेको छैन, जबलाई उहाँले निल्न खोज्दै हुनुहुन्छ। चबाउन होइन, शब्द तलमाथि नहोस् होइन, शब्द तलमाथि भएमा म माफी माग्न चाहन्छु जनतामाझ है। तर उहाँले टोकेको होइन क्या, टोक्दा त थोरै आउँछ नि, उहाँले निल्न खोज्नुभयो। निल्न खोज्दा के हुन्छ त भन्दा ठुलो चिज निल्यो भने स्याउलाई टोक्नुभयो भने खान सकिन्छ, तर निल्न खोज्यो भने त मुखैमा अड्किन्छ नि त। अहिले प्रचण्ड कणको समस्या त्यो हो। यो देखि हाम्रा नेताहरू किन यसो गर्दै हुनुहुन्छ त्यो चाहिँ अब भविष्यले बताउला। अब जस्तो यो विवादलाई होइन पार्टीभित्रको आन्तरिकै विवाद भनौँ अहिलेसम्म चाहिँ होइन, अझै पूर्ण रूपमा छुटिएको भनेको छैन सबै कुरालाई हेर्दाखेरि। अब तपाईँहरूलाई लाग्छ यो सैद्धान्तिक मात्रै विवाद हो, विश्लेषकहरू त यसमा अन्तर्राष्ट्रिय शक्तिको चलखेल छ भन्छन्। मलाई चाहिँ अन्तर्राष्ट्रिय शक्ति छ भन्ने लाग्दैन, किनभने चिन्तन नै हाम्रो कमजोर छ अनि दोष लगाउने अन्तर्राष्ट्रिय शक्तिलाई। हामी के गर्छौँ भने हाम्रो हरेक प्रशासनिक यन्त्रमा हामी गयौँ भने माथिको आदेश भन्ने चलन छ। नेपालमा यो पुरानो रोग हो। माथिको आदेश भन्दै जाँदा माथिको आदेशको टुप्पामा पुगिसकेपछि विदेशी शक्ति भन्छौँ हामी। अब त्यसको मतलब के हो त भन्दा कमजोर हामी हो नि। हामी विदेशीले चलाउँदा किन चल्ने त? भले हामी गरिब छौँ, हाम्रो राष्ट्र गरिब छ, हाम्रो चिन्तन गरिब होला, त्यसैले कुनै पनि धनी राष्ट्रहरूले हामीमाथि लगानी गर्दो होइन, या आइएनजिओको माध्यमबाट अथवा चाहिँ कुनै माध्यमबाट डाइरेक्ट इन्डाइरेक्ट हामीमाथि लगानी गर्दो। त्यो लगानी गरेको आधारमा होइन हामीलाई चाहिँ विदेशीले अब चलायो नि भन्ने खालको कुरा हो भने त अब त्यो फरक कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने मेरो लेभलसम्म आइपुग्दा कुनै विदेशी हामीले भेटेका छैनौँ, कसरी विश्वास गरौँ? त्यहाँदेखि माथिको पनि नेताहरूको अवस्था हेर्दाखेरि विदेशीले चलाएको जस्तै मलाई लाग्दैन। त्यो चाहिँ के हो भने फटाइ आफू गर्ने होइन, फटाइ गरिसकिसकेपछि कुनै माध्यमद्वारा विदेशीले गरौँ कि भन्ने जस्तो कुरा मलाई लाग्छ। मलाई चलखेल विदेशीको छ भन्ने मलाई चाहिँ विश्वास छैन। अब यो विदेशी हस्तक्षेपको कुरा कहाँनिर उठ्छ भन्दाखेरि नि जस्तो यो एमसिसीलाई लिएर जो कुराहरू उठिरहेको छ नि, अब प्रधानमन्त्री ओलीज्यूले पास गर्नुपर्छ, यो संसदको नाश हो भनिराख्ने र सडकमा भएको पक्षले चाहिँ एकदम राष्ट्रघाती विधेयक हो भनेर पनि उफ्रिराख्ने, यो दुईवटा कुरालाई हेर्दाखेरि नि यो तपाईँले भने जस्तो सैद्धान्तिक जबको कुरा मात्रै नभएर विदेशीको चलखेल भएको कुनै आभास छ त्यस्तो तपाईँले? त्यो विषयमा मलाई विदेशीको चलखेल भन्ने लाग्दैन। यहाँ कसरी कुरा आयो त भन्दाखेरि जब हाम्रो चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि विदेशीहरूले लगानी चाहिँ गर्ने यो उपयुक्त थलो महसुस गर्नुभयो उहाँहरूले, र लगानीका बाटाहरू पनि धेरै खुल्ला भए, धेरै लगानीकर्ताहरू पनि आउने क्रम जारी नै छ, अहिले पनि जारी नै छ। तर यहाँ के भयो त भन्दाखेरि सबैको दृष्टि चाहिँ एमसिसी आउँदा के हुन्छ भन्ने कुरामा त्यतातिर नै बेसी टार्गेट चाहिँ किन गरियो त? त्यसो भएदेखि एउटा राष्ट्रलाई त नआइज भन्न हामी सक्छौँ र? हामी सक्दैनौँ। त्यसमध्ये पनि अमेरिकाले नेपालमा लगानी कहिल्यै नगरेको हो र? योभन्दा पहिला पनि गरेकै थियो। यो पहिलो होइन, यो पहिलो त होइन। यो पहिलो लगानी गरेको चाहिँ होइन भनिसकेपछि उसलाई चाहिँ हामीले छेक्नुपर्ने कारण के भन्दा यो कुनै कारण छैन। भलै त्यहाँ सम्झौतामा केही बुँदाहरू तलमाथि छन् भन्ने कुरा सच्याउन त भन्ने खालको कुरा हुँदाहुँदै
त्यसलाई चाहिँ तिललाई पहाड बनाइयो। आखिरीमा हामीले लगानीकर्ताहरूलाई यसरी खेद्दै जाने हो भने त हामी त फेरि जस्ता तस्तै जुन ठाउँमा छौँ त्यही नै हुन्छौँ। त्यसैले यो कुरामा चाहिँ विदेशीको चलखेल छ भन्ने मलाई लाग्दैन। त्यो एमसिसी आउँदा विदेशी आउँछ भन्ने पनि होइन। यहाँ त के थियो भने विकास निर्माणका कुरामा यहाँ छाडा प्रवृत्ति थियो। हेर्नुहोस् ध्रुवजी, त्यो उसले किन त्यसरी भन्दैछ, मेरो विचारमा चाहिँ मलाई लागेको चाहिँ कुरा के भने उसले समयमा काम सक्नुपर्छ। त्यो लगानीकर्ताले चाहिँ समयमा काम सक्न, तेरो देशमा म लगानी गर्न आउँदा समयमा मैले काम सकेको हुनुपर्छ भनेर भन्दाखेरि हाम्रोमा त यहाँ त विकास निर्माणमा त रोकावट त छ नि त। घरि चन्दाको नामले रोकावट हुन्छ, घरि चाहिँ के अरे स्थानीय समस्याका नाउँमा रोकावट हुन्छ। विकास निर्माण जस्तो मेलम्चिनी यसको चाहिँ प्रत्यक्ष ऊ छ। त्यस्तै धेरै आयोजनाहरू छन् हाम्रा, होइन हो। त्यस्तो हुन्छ भने तेरो देशमा लगानी गर्दिन भन्न त उसले पायो नि त लगानीकर्ताले। अनि त्यो लगानी गर्ने ठाउँमा चाहिँ अकस्मात यहाँ के अरे हामी आउँदाखेरि भोलि बाधा हुन्छ भने चाहिँ तैँले यो बाधाको जिम्मेवारी चाहिँ सरकारले लिने ढङ्गले माथिल्लो लेभलबाट स्वीकृति गरेर दिएन त भनिएको हो। अब त्यहाँ केही शब्द लुकेका शब्द छन् भनेर सारा मिडियामा चाहिँ हामीले सुन्नै नसक्ने गरी नेताहरू धेरै उफ्रेको पनि मैले सुने, हामीले थाहा पायौँ। त्यसले हामीलाई, मलाई चाहिँ एकदमै राम्रो लागेको छैन। किनभने त्यो छ भने सच्याउन सकिँदैन र साँच्चै गडबड छ भने फिर्ता पठाइदिए भइगयो। तर लगानीकर्तालाई त्यसरी चाहिँ हामीले एकदम मुख छाडेर होइन ठुलो शङ्का गर्नु चाहिँ गलत हुन्छ। अब जस्तो प्रधानमन्त्रीकै कुरा फेरि जोडौँ होइन, सँगसँगै जोडिने अब यो विदेशी चलखेलमा चलिरहेको भनेर जो आरोप लागेको छ त्यसमा त थोरै भए पनि होइन प्रश्न पारिहाल्नु नै भयो। अब जस्तो प्रधानमन्त्रीले यो जनसभाको र्यालीलाई सम्बोधन गर्ने क्रममा नारायण हिटीको आँगन होइन छान्नु भएको छ। यो नारायण हिटी मोह होइन, पशुपति मोह, एउटा कम्युनिस्ट नेतालाई सामन्त यो धर्म किन यति प्यारो भएको? ध्रुवजी, तपाईँले बडा समय सान्दर्भिक प्रश्न गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वामदेव गौतम भन्ने एकजना कमरेडले, माननीय पनि हुनुहुन्थ्यो, शिक्षक वामदेव, हाम्रो एमालेको वामदेव होइन, उहाँले एक दिन चाहिँ रिपोर्टर्स क्लबमा होइन प्राइम टेलिभिजनमा अन्तर्वार्ता दिएको मैले सुने। केशव बडालसँग उहाँहरू दुईजना हुनुहुन्थ्यो। वामदेव गौतमले के भन्नुभयो भन्दा 1.25 लाख मानिस चाहिँ भृकुटी मण्डपको आमसभामा हाम्रो उपस्थिति थियो भन्नुभयो। मलाई अलिक कौतूहल लाग्यो, ए बाबा 1.25 लाख मान्छे आँट्ने ठाउँ त धेरै ठुलो कुरा हुन्छ भन्ने मलाई लागेको थियो। तर मलाई लागेर यो अहिले यतातिर हामी गएको होइन। पछाडि जब हाम्रो पर्सिको 23 गतेको कार्यक्रम हुने भयो त्यस पछाडि यहाँ कति आँटे त भनेर खोजी गर्ने कुरा भयो। यो हिजो अस्ति जुन प्रचण्ड कणले गर्नुभएको आमसभा गरेको ठाउँमा चाहिँ कति आँट्ने त भनेर हामीले इन्जिनियरिङ निकाल्दाखेरि 25 देखि 30 हजारको क्षमता रहेछ। यो एरिया जुन ठाउँमा गरिएको थियो त्यो ठाउँ चाहिँ भृकुटी मण्डप एरिया चाहिँ 25 देखि 30 हजारको सङ्ख्यामा रहेछ। त्यति आँट्ने रहेछ। एउटा त्यो सङ्ख्या कम आँट्ने भयो एउटा कुरा। दोस्रो कुरा के भयो त भन्दाखेरि यहाँ अहिले वरिपरि यो सबै क्याम्पस एरिया भयो। लगभग कार्यक्रम चाहिँ 3 बजीसम्म त पुरै झन्डै 4 बजीसम्म नै कार्यक्रम हुने भयो। 3 बजीसम्म परीक्षा हुने भएको हुँदाखेरि क्याम्पसभित्रबाट पनि यहाँ कार्यक्रम नगर्न भन्न पनि हामीलाई अप्ठ्यारो भयो। अब गरौँ भन्दा यो चाहिँ समस्या हुन्छ कि भन्ने खालको कुरा आइसकेपछि टुँडीखेलमा माटो थुपारेको छ। रत्न पार्कमा सबै झुपडपट्टीहरू सबै त्यो चाहिँ निर्माण सामग्रीहरूले भरिभराउ छ। हामीले कार्यक्रम गर्ने स्थल चाहिँ त्यति उपयुक्त चाहिँ यो ठहर पनि भएन। र कहाँ जाँदा राम्रो हुन्छ त भन्दा हामीले इन्जिनियरिङ सरसल्लाह गर्दाखेरि कति सङ्ख्या हुन्छ त भन्ने खालको कुराकानी आयो। त्यसमा लगभग हाम्रो लाखभन्दा माथिकै सङ्ख्याको उपस्थिति हुने हाम्रो तयारी छ। अथवा जनताहरू चाहिँ लाखभन्दा धेरै नै केपी शर्मा ओलीज्यूको मुखबाट नि उहाँको बोलीबाट नि भाषण सुन्न सशरीर देख्न चाहन्छन् भन्ने हाम्रो ठहर भइसकेपछि यो ठाउँ कहाँ हो त भन्दा उपयुक्त ठाउँ राजदरबारको गेट ठहर लाग्यो। त्यसको पूर्वपट्टि पनि नागपोखरीसम्म नि बाटो खाली हुने भयो। दक्षिणतर्फ पनि घण्टाघरैसम्म चाहिँ के अरे खाली हुने भयो।
र पश्चिमतर्फ पनि सञ्चय कोषको बिल्डिङसम्म नै र त्यसमा पनि उत्तर दक्षिण लैनचौरसम्म नै हुने स्थिति भएकोले त्यहाँ 4 ठाउँ जति हामीले डिस्प्ले राखिदियौँ भनेदेखि त लगभग लाखभन्दा बेसी चाहिँ मानिसहरू आँट्न सक्ने अवस्था भएको हुँदा हामीले नारायणहिटी राजदरबारको गेटलाई तयार गरेको त कति सेन्सिटिभ छौँ हामी र कति धेरै चाहिँ आलोचना हुन्छ यो सरकारको भन्ने बारेमा तपाईँले मैले एक लाइन तपाईँलाई धन्यवाद चाहिँ मैले यो कुरालाई दिएको। 23 गतेको आमसभा छ, हिजो बेलुका मलाई धेरै ठाउँबाट फोन आयो। नारायणहिटी राजदरबारकै अगाडि चाहिँ गर्नुको अर्थ भोलि यहाँ केही न केही घोषणा हुँदैछ भन्ने कुरा आयो नि, यो के हो भन्नुभयो। एउटा त्यहाँ हाँस उठेको छ मलाई। आज बिहान पेपर हेर्छु त बिहानै त्यही पेपरमा त्यही लेखेको छ। भनेपछि मिडियाहरूले यो सरकारलाई केही गर्नु भएन, एकदमै छोपिहाल्नुभयो उहाँहरूले। सबैलाई म भन्दिनँ, तर केही मिडियाहरूको धन्दा नै त्यही छ। त्यसैले यसमा तपाईँलाई म क्लियर गरौँ, हामीले नितान्त काठमाडौँ भेल्लीभित्र उपयुक्त ठाउँ नपाएको हुँदा त्यो ठाउँलाई उपयुक्त ठहराएर हाम्रो जति चाहिँ उपस्थिति हुन्छ त्यो उपस्थिति खाम्ने ठाउँ चाहिँ त्यो मात्रै बन्न गयो। अब अर्को पशुपतिको कुरा, तपाईँले पशुपतिको कुरा गर्नुभयो। पशुपतिको कुरामा नेपालको प्रधानमन्त्रीले आफ्नो देशभित्र भएको धार्मिक स्थलमा जान पाउने कि नपाउने हैन। अब तपाईँले भन्नु होला होइन कम्युनिस्ट पार्टीको मान्छेले कसरी यो चाहिँ धर्म कर्ममा लाग्यो भनेर अघि नै तपाईँले भन्नु। जस्तो प्रधानमन्त्रीले घोषणा पनि गर्नुभएको छ कि कम्युनिस्टको कुनै भगवान हुन्छ भनेपछि अब कार्ल मार्क्स लेनिन टाइपको होइन उहाँहरूलाई चाहिँ भगवान मान्नु, अरू भगवान हुँदैन भन्नुहुन्थ्यो कि त्यो मैले त्यो उहाँको स्पिच पनि सुनेको होइन। कसरी पशुपति मोहन जागिर होइन, हामीले मान्ने भनेको भगवान जनता हो। कम्युनिस्ट पार्टीले मान्ने भगवान चाहिँ जनता नै हो होइन। मार्क्सवादी दर्शन त छँदैछ, तर हाम्रा भगवान जनता नै हुन्। त जनता हाम्रा भगवान छन् भने अत्यधिक जनता चाहिँ गएर त्यहाँ भगवानलाई पूजा गर्छन्, पशुपतिनाथमा जान्छन्। अनि पशुपति चाहिँ के हो त भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय मान्यतामा पनि होइन एउटा चाहिँ सामरिक महत्त्वकै ठाउँ हो होइन। सबै जाने हो, तीर्थस्थल हो, प्रमुख तीर्थस्थल हो। कार्यकारी अवस्थामा रहँदा होइन प्रधानमन्त्री भएको बेला त्यो चाहिँ तीर्थस्थलमा गएर पूजा गर्नु त्यो कुनै त्यत्रो ठुलो अपराध होइन। हामी लुम्बिनी जान्छौँ कि जाँदैनौँ त? हाम्रो लुम्बिनी पनि त छ नि। धार्मिक हिसाबले त्यो बौद्धिस्टहरू मात्रै जाने भन्ने कि हाम्रो त्यो चाहिँ सम्पदा हो, त्यो सम्पदामा त प्रधानमन्त्री त जाने भयो नि त। देशको प्रधानमन्त्रीले त सबै कुरामा जान पाउनु पर्यो नि, जान्छ नि त। त्यसमा त त्यत्रो चाहिँ ठुलो अब चाहिँ यो पुरा चाहिँ के अरे वैचारिक रूपले चाहिँ परिवर्तित भयो भन्नु त पर्दैन। त्यसमा विश्लेषणमा आयो नि, अब राजतन्त्रको कुरा पनि जोडिएर आछ कि यसमा होइन। यो राजतन्त्रको कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अच्छा, राजतन्त्रको कुरामा चाहिँ के हुन्छ भन्नुहुन्छ नि ध्रुवजी, कम्युनिस्ट पार्टी स्थापना भएर अत्यन्त धेरै विकास गरेर होइन सिङ्गो पश्चिमा राष्ट्रहरू समृद्धशाली राष्ट्रहरूसँग टकराव लिनेसम्मको अवस्थामा रुस पुग्यो। 70 वर्षमा रसा पुग्दाखेरि त्यो 70 वर्षमा त्यत्रो विकास गरिसक्दाखेरि पनि त्यहाँ केही मान्छेहरू चाहिँ तत्कालीन जारका सन्तानहरू कतै छन् कि छैनन् भनेर खोज्ने गर्थे अरे क्या। त्यसो भएको हुँदा नेपालमा नि त्यही हो, राजा ल्याउनुपर्छ, राजाका सन्तान कहिले ल्याउने? यो सन्दर्भ त हाम्रो त भर्खर 62-63 पछाडि न हामीले राजालाई हटाएका छौँ। भनेपछि अलिअलि कहीँबाट कुरा आउनु त्यसलाई अन्यथा लिनु हुँदैन। आफ्ना कुराहरू मान्छेले राख्न पाउने स्वतन्त्रता छ, लोकतान्त्रिक गणतन्त्र हो, आफ्ना कुराहरू राख्न पाइन्छ। गणतन्त्रको मजै यही हो नि। हेर्नुहोस्, अब जस्तो प्रधानमन्त्री तर त्यो चिज फर्केर आउँछ भन्ने विषयमा चाहिँ त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। जस्तो केही विश्लेषकहरूलाई होइन प्रधानमन्त्रीको सनकमा विश्वास लाग्दैन, फिर्ता गरिदिनु भयो भन्ने कुरा आउँछ नि। तपाईँ चाहिँ कति ढुक्क हुनुहुन्छ? कमरेड केपी शर्मा ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू यति परिपक्व मान्छे हो कि उहाँलाई बदनाम गर्ने तत्त्व एउटा गतिलो ढङ्गले बाहिर देखा पर्न थालेको छ होइन। त्यो बदनाम गर्ने चिजलाई चाहिँ जनताले चाहिँ परास्त गरिरहेका छन् र सच्चा जनताको बहुदलीय जनवादलाई ठिक ढङ्गले परिचालन गर्ने, ठिक ठाउँमा ल्याउने, ट्र्याकमा ल्याउने मान्छे नै केपी शर्मा ओली हो। त्यसो भएको हुँदा अहिले सबै नेताहरू आत्तिनुको अर्थ, सबै विचारधाराका मान्छेहरू आत्तिनुको अर्थ नै यही हो। अहिले विपक्षी काङ्ग्रेस पनि
पुरा अब कङ्ग्रेसको एउटा पाटो पनि के भनिराखेको छ त भन्दाखेरि होइन हामी तुरुन्तै यो चाहिँ प्रतिगमनको विरुद्धमा जाउँ न भन्ने कुरा गरिरहेछ। तर शेरबहादुर देउवा के भनिराख्नु भएको छ त भन्दाखेरि अहिले पक्नुहोस् भनिराख्नु भएको छ। यसको मतलब के हो त भन्दाखेरि केपी शर्मा ओलीबाट तपाईँहरूलाई लाग्यो केपी शर्मा ओलीले चाहिँ जे पायो त्यही फ्याट्ट भनिहाल्नुहुन्छ भन्ने, उहाँको प्रस्तुतिमा के छ भने जनजिब्रो जनताले बुझ्ने शब्द बोलिदिनुहुन्छ होइन। अब बौद्धिक तर्क गर्ने ठाउँमा जाने भने उहाँलाई कुन चाहिँ ठाउँमा हामी परास्त गर्न सक्छौँ र? अघि तपाईँले जुन चाहिँ धर्म कर्मको कुरा गर्नुभयो, नेपालका पर्यटकीय स्थलको विकास गर्नको लागि उहाँले ठोरीको घोषणा गर्नुभएको हो कि होइन? त्यो ठोरी घोषणा जुन राम जानकी मन्दिर बनाउने जुन कुरा छ, यो कुराले कति ठुलो प्रभाव पार्छ भनेको त्यो भविष्यमा देखिने कुरा हो होइन। अब त्यस्तै गरेर चतराको बारेमा उहाँले चाहिँ नि भनिराख्नु भएको छ होइन। यो भन्ने बित्तिकै चाहिँ धार्मिक उसमा गयो भनेर यसरी अप्टिक लाउन मिल्दैन। त्यसैले उहाँले यो कुनै हालतमा पनि यसरी जनतालाई धोका हुने खालका शब्दहरू व्यक्त गर्नुहुन्न, यसमा ढुक्क पर्नु होला। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद ध्रुवजी। तपाईँले मलाई आज आफ्ना विचारहरू 23 गतेको कार्यक्रममा जनसांस्कृतिक महासङ्घको तर्फबाट पनि म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो बागमती अञ्चल प्रदेश कमिटीले बागमती प्रदेश कमिटीले आयोजना गरेको कार्यक्रममा धेरैभन्दा धेरै आदरणीय दाजुभाइ दिदीबहिनीहरू केपी शर्मा ओलीले भाषण गरेको अथवा उहाँले व्यक्त गरेको अहिलेसम्म भएका जे जति सरकारमा बस्दाखेरिका राम्रा नराम्रा गतिविधिहरू जे जे थिए त्यो सबै कुरा उहाँले उद्घोष गर्दै हुनुहुन्छ। त्यस दिन सबै हामीले सुन्नको लागि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै तपाईँको यो डाँफे टेलिभिजनलाई म उत्तरोत्तर प्रगतिको कामना गर्दछु र सिङ्गो तपाईँहरूको परिवारलाई नै धन्यवाद दिन चाहन्छु। नमस्कार।